राइट द फलोइङ इन फिगर. यो भिडियो क्लास थ्रीको नानीको लागि बनाइएको हो. भए तापनि जसले पनि हेर्न पाउने यस भिडियोलाई तपाईँले सब्सक्राइब गरेर फुल लेसन तपाईँले यो भिडियो च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ र फाइदा उठाउन सक्नुहुनेछ. हुन्छ, यहाँ के लेखेको छ? राइट द फलोइङ इन फिगर. यहाँ लेखेको छ जुन चाहिँ नम्बर, यसलाई फिगरमा लेख्नुपर्ने. कस्तो हुन्छ होला, कसरी लेख्नुपर्छ होला भनेर सोच्नुहुँदैछ होला. म एउटा तपाईँलाई इक्जाम्पलबाट म देखाउँदैछु, पर्खिनुहोस्. यो यहाँको लेख्न सक्ने बनाउनको लागि म यहाँ सिकाउँदैछु. राम्रोसँग ध्यान दिएर यताउता छटपट नगरिकन राम्रोसँग हेर्ने, बुझ्ने अनि यो गर्नु थाल्ने. ल अब हेर्नु है त, यस्तै क्वेसन म बनाउँदैछु. एउटा क्वेसन 54 रुपिस एन्ड 50 पैसा छ. यसलाई फिगरमा लेख्नुको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ नि, यो रुपिस छ नि, रुपिस यो रुपिस नम्बर हो कि. ध्यान दिएर ल हेर्न, अब ध्यान दिने बेला भयो है. अब के बेला भयो अरे, ध्यान दिने बेला भयो. यो रुपिसलाई चाहिँ के गर्नुपर्छ अरे, 54 लेख्ने. त्यहाँदेखि पैसा छ कि छैन, पैसा लेख्नुभन्दा अगाडि चाहिँ यहाँ पोइन्ट लगाउने कुरा बुझ्यो. पोइन्ट लगाएपछि 50 गरेपछि भयो, बुझ्यो ए भयो होइन, फिगरमा भयो है. अझ एउटा इक्जाम्पल भनौँ, 20 रुपिस एन्ड 30 पैसा लेख्नु होइन. भनेपछि यसको के लेख्नुपर्छ होला, 20.30 भनेपछि अब जानेछ है. अझ एकपल्ट बताइदिउँ, 75 रुपिस एन्ड 90 पैसा हो. भनेपछि कस्तो हुने रहेछ यसको, 75.90 पैसा, बुझ्यो ल. यसको अगाडिबाट चाहिँ यस्तो खालको साइन लेख्नु नबिर्सिनु ल. है यहाँ त है, यस्तो यो इन्डियन रुपिस हो, बुझ्यो होइन. यी यस्तो र जस्तो अन्त टक्कै यसरी काटिएको, बुझ्यो, त्यो लेख्नु नबिर्सिनु हो. अझ एकपल्ट देखाइदिन्छु ल. 35 पैसा. यसको पहिला हामी के लेख्नु नबिर्सिने, रुपिस 200.35 पैसा, बुझेन. भनेपछि अब नानीहरूले मजाले सक्छ यो कुन चाहिँ भन्नु त, यो नम्बर कतिदेखि कतिसम्म छ, 1 लिएर 8 बुझेन. ल अब आउँदो भिडियोमा तपाईँले पाउनुहुनेछ क्वेसन नम्बर कतिको, 3 यसलाई यहाँ हेर्नु त, यी फिगरमा छ है यो. हो माथि लेख्नु भनेको जस्तो चाहिँ यहाँ छ नम्बर, यसलाई चाहिँ फेरि वर्डमा लेख्नुपर्ने कुरा बुझ्यो. म आउने भिडियोमा बताउँदैछु. हुन्छ.